नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। टारेर पनि टार्न नसकिने, सारेर पनि समय सार्न नसकिने मृत्यु जीवनकै सबैभन्दा गाह्रो र निकै तितो सत्य। कसैको मृत्यु भएपछि भनिन्छ कि त्यस मान्छेको आत्माले चाल पाइहाल्दैन, त्यही भएर आफ्नो मृत्यु भएको स्थान वरपर नै घुम्ने गर्दछ। कहिलेकाहीँ छरछिमेकहरूले पनि त्यस्तो आत्मा महसुस गर्दछन् भने प्राय जसो आफ्नै घरका सदस्यहरूले। आजको श्रृङ्खलामा यस्तै सम्बन्धी केही श्रोताहरूले आफूले भोग्नु भएको सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 110 श्रृङ्खलामा 6 श्रोताहरूले लेखी पठाउनु भएको सत्य घटना। पहिलो श्रोता। मेरो नाम सीताराम सुनार, घर प्युठान, नारीकोट। खासमा म मेरो बुबासँग घटेको त्यो डरलाग्दो घटना सुनाउन चाहन्छु। घटना 2068 साल भदौ महिना 9 गते तीजको रमझम चलेको बेलाको हो। हाम्रो घर नजिकै मेरी साइली फुपूको घर छ। बुबा फुपूकोमा गई तीजको रमझम मनाई बस्नुभयो। अन्य फुपूहरूको पनि घर घर गई सबैलाई बटुली साइली फुपूकोमा बुबा रमाइलो गर्दै हुनुहुन्थ्यो। यताउता गर्दा गर्दै रात छिप्पिसकेको थियो। दाजु र बहिनीहरू सबै गफगाफ गर्दै तीज मनाउँदा मनाउँदै रातिको झन्डै 12 बजिसकेको थियो। साइली फुपूको घर चाहिँ हाम्रै घर नजिकै, त्यही भएर बुबा आफ्नै घर गई सुत्ने भनी ढिपी कसी हिँड्नुभयो। फुपूको घरबाट हिँडेको केही समय र बाटोपछि दिउँसपुरीको खानपिन र नाचगानको कारण बुबालाई पेट गडबड भई साह्रै शौचालय गर्ने इच्छा भएछ। अनि बुबा त्यही नजिकै बारीमा बस्नुभयो। केही समय त्यसरी बसी आराम मिलेपछि बर्खे किराको आवाजसँगै जुनेली रातमा बुबाको नजर आफू बसेको छेउछाउमा गएछ। त्यतिकैमा आफूदेखि अगाडि करिब 20 मिटरको दूरीमा एउटा सेतो कपडा लगाएको जस्तो र टाउकोमा ठुलो कपडाले बेरेको जस्तो मान्छे अगाडि बढ्दै थियो। बुबाले को पो आयो लाज हुन्छ त भनी हतार हतार उठेर गोरेटो बाटोतर्फ लाग्नुभयो। त्यो आफूतिर आउँदै गरेको मान्छे त हरेक पाइलासँगै ठुलो ठुलो भइरहेको बुबाले देख्नुभयो। भूत प्रेतमा विश्वास नगर्ने मेरो बुबा उभिएर हेरिरहनुभयो र अचम्म मान्दै सोच्नुभयो, यो यति अग्लो मान्छे कहाँ पो जाँदैछ यति राति? अनि बुबाले त्यस अजङ्गको मान्छेलाई बोलाउनु पनि भयो, को होला भनेर। तर उसले केही उत्तरै दिएन र सरासर पश्चिमतिर लाग्न थाल्यो। त्यत्रो ठुलो मान्छे यो पक्कै कुनै चोर वा डाँकु हुनुपर्छ भनेर फटाफट घरमा आई कुकुर लिएर पुनः त्यही ठाउँमा जानै लाग्दा बुबाको कुकुर भने कुई कुई गर्दै पुच्छर लुत्रुक्क पार्दै कान स्याप्प पारी घरतिर फर्की पो दौडिहाल्यो। आफ्नो त्यस्तो आँटिलो कुकुर एक्कासी त्यसरी लुते भएर भागेको देख्दा बुबालाई साह्रै अचम्म लागेछ। अनि बुबा अगाडि फर्किएर ढुङ्गा र माटो फाल्दै को हो कहाँ छस् तँलाई पिट्नु पर्ने भयो भनेर एकलाई कराउनु भयो। तर वरपर कोही पनि देख्नु भएन। अनि बुबा फेरि हतार हतार घर आएर आमालाई सबै कुरा भन्नुभयो। बुबा घर आएको यस्तै 15-20 मिनट पछि त त्यस्तो हट्टाकट्टा बुबाको बिस्तारै मुटु दुख्न थाल्यो। अनि 30-35 मिनट पछि त बुबा छटपटाउन थालिहाल्नुभयो। घडी हेर्दा रातिको 2 बजेको थियो। बुबाले आमालाई भन्नुभएको घटनाहरू आमाले सुन्नु भएकोले आमाले हामीलाई उठाएपछि हामीले बुबालाई बल्ल तल्ल लामा कहाँ पुर्यायौँ। लामा कहाँ पुर्याउँदा त त्यो सिकारी अर्थात् मसान पो थियो रे। उहाँले भन्नुभयो कि त्यो मसान 2 मिटर जति मात्रै नजिक भइदिएको भए त भस्मै पारिहाल्थ्यो रे। साँच्चीकै त्यो घटनाको कुरा गर्दा अझै पनि बुबा तर्सिनुहुन्छ। दोस्रो श्रोता। म विश्वास लिम्बू। आज म हजुरहरूलाई मसँग घटेको सत्य घटना भन्न गइरहेको छु। यो घटना अस्तिको दोस्रो चरणको लकडाउन सुरु हुनुभन्दा 1-2 दिन अगाडिको हो। हाम्रो धापाखेल ललितपुरमा 1 तल्लाको सानो घर छ। त्यो घटना घटेको दिन मेरो आमा, बुबा र भाइ मेरो मामा घर जाँदै हुनुहुन्थ्यो।
मेरी आमाले मलाई उहाँहरू एक रात मामा घरमै बिताउने कुरा सुनाउनु भयो र मलाई चाहिँ कतै नगई घर कुरेर बस्नु, राति समयमै खाना पकाएर खानु अनि ढिला नगरी सुत्नु भनेर भन्नुभयो। त्यसपछि उहाँहरू मामा घरतर्फ लाग्नुभयो। म एकछिन ढोकैमा उभिएर उहाँहरूलाई हेरेर बसेँ। त्यसपछि म भित्र गएर आफ्नो कोठामा गई मोबाइल चलाउन थालेँ। बिस्तारै साँझ पर्न थाल्यो। मैले खाना पकाएर खाना खाएँ। खाना पकाएर खाइसक्दा त्यस्तै रातिको 8:30 जति बजिसकेको थियो। त्यसपछि खाटमा पल्टिँदै मैले एउटा चलचित्र हेर्न थालेँ। चलचित्र सकिँदा रातिको 10:30 नाघिसकेको थियो। अब सुत्नु पर्यो भनी बत्ती निभाएर म निदाउन कोसिस गर्दै थिएँ। लगभग 5 मिनट जतिपछि मैले हाम्रो कौसीमा कोही मान्छे बिस्तारै पाइला डङरङ डङरङ गर्दै बजाउँदै हिँडेको आवाज सुने। पहिलोचोटि त मेरो कान बजेको होला भनी बेवास्ता गरेँ, किनभने हाम्रो कौसीमा जानको लागि घरमा म बाहेक कोही पनि थिएन। त्यसपछि एकैछिनमा मैले फेरि त्यसै गरी कसैको पाइलाको जस्तो आवाज सुने। अब चाहिँ जुरुक्क उठेर बत्ती बालेँ र ध्यान दिएर सुने। कौसीको एउटा कुनादेखि अर्को कुनासम्म डङरङ डङरङ गर्दै कोही खुट्टा बजार्दै कुदिरहेको जस्तो आवाज मैले सुने। मेरो मुटु जोड जोडसँग धड्किन थालिसकेको थियो। मैले हिम्मत गरेर एकचोटि माथि गएर हेर्ने विचार गरेँ। आफ्नो कोठाबाट बाहिर गई भर्याङको बत्ती बालेर माथि कौसीको ढोका अगाडि गएर उभिएँ। मोबाइलको टर्च लाइट बालेर ढोका खोलेर बाहिर गएँ। टर्च लाइटलाई यताउति घुमाउँदै कौसीको चारैतर्फ हेरेँ, तर कोही भेटिन। कौसी त पुरै खाली नै थियो। म अचम्म मान्दै तल जान भर्याङ ओर्लिँदै थिएँ। आधा भर्याङ तल आइसकेपछि त त्यो भर्याङको बत्ती झ्याप्पै निभ्यो। म एकछिन त्यहीँ उभिएँ। डरको कारण मेरो मुटु जोडसँग धड्किरहेको थियो। आफूलाई सम्हाल्दै मैले आफ्नो कोठातिर हेरेँ। मेरो कोठाको बत्ती त बलिरहेकै थियो। बत्ती गएको होइन रहेछ, बत्ती जलेको पो थियो कि। म हत्तपत्त तल आएँ। त्यसपछि मैले भर्याङको बत्तीको स्विचतर्फ हेरेँ। त्यो मैले अन गरेर गएको स्विच त अफ पो रहेछ त। त्यसपछि म एकदमै डराएँ। मेरो शरीरभरि काँडा उम्रियो अनि केही नसोची कोठाभित्र हुत्तिएर गई ढोकामा चुक्कु लगाएर ब्ल्याङ्केटले मुख छोपेर सुतेँ। खोइ कतिखेर निदाएछु, सिधै भोलिपल्ट बिहान मेरो आँखा खुल्यो। भोलिपल्ट बिहान म फेरि कौसीतिर गएँ अनि भर्याङतिर गई त्यही बत्तीलाई हेर्न थालेँ। त्यो कसैले ननिभाउन्जेल आफै त्यसको स्विच बन्द हुँदै हुँदैन थियो। म उठेको 1 घन्टापछि आमाहरू घर आइपुग्नुभयो। मैले मेरो कुरा कसैले पत्याउँदैनन् भनेर हिजो राति घटेको घटना कसैलाई भनिन। त्यही दिन मैले थाहा पाएँ कि हाम्रो छिमेकीमा बिरामी पर्नु भएकी आमा त हिजै राति नै बित्नु भएछ। के त्यस रात हाम्रो कौसीमा खुट्टा बजारेर दौडिने र भर्याङको बत्तीको स्विच अफ गर्ने तिनै आमा थिइन् त? त्यो रात सम्झिँदा मेरो जिउ अझै पनि सिरिङ्ग हुने गर्छ। तेस्रो श्रोता। मेरो नाम पवन हो र म इन्डियाको कालिम्पोङ भन्ने ठाउँमा बस्छु। मलाई मेरो बुबाले उहाँसँग एउटा डरलाग्दो घटना घटेको सुनाउनु भएको थियो। घटना आजभन्दा 3 वर्ष अघिको हो। मेरो बुबा सेनामा भई कार्यरत हुनुहुन्छ। त्यस समय उहाँको पोस्टिङ चाहिँ कोलकातामा मेदिनीपुरको जङ्गलमा भएको थियो। मेरो बुबा र उहाँको 3 जना साथी पोस्टिङ भएको पहिलो रात जङ्गलको गस्ती गरी जागा नै भई बस्नुपर्ने थियो। मेरो बुबा भने चियाको एकदमै ठुलो पारखी। चिया पिउन साह्रै नै रुचाउने। दिनमा चिया धेरै पटक पिउनु नै पर्ने। त्यस रात पनि उहाँहरू ड्युटी बस्दा बस्दै बुबालाई भने चिया पिउन नपाउनु भएकोले साह्रै तलतल भएछ अनि त्यही एउटा ठाउँमा आगो फुकेर चिया बनाउने निर्णय लिनुभयो। रुखै रुखको बीचमा बसिरहनु भएको बुबाको टोली सिमसिम परिरहेको पानीबाट ओत लागेर बसिरहनु भएको थियो। बुबा चाहिँ चिया बनाउन भनी आगो बाल्नको लागि थोरै सुक्खा दाउराहरू खोज्न जङ्गलको यताउता हेर्न थाल्नुभयो। तर पानी परि तल झरेर रुखका हाँगाहरू भिजेकोले हुँदा उहाँहरूले सुक्खा दाउरा भेट्नै सक्नु भएन। अब चिया त पिउनु नै पर्छ, जसो तसो बन्दोबस्त त गर्नै पर्यो भनेर बुबा र उहाँको साथी अलि तलतिर खोलाको किनारतर्फ सुक्खा काठका टुक्राहरू खोज्दै झर्नुभयो।
त्यस खोलाको किनारमा भने उहाँहरूले केही सुक्खा काठका टुक्राहरू भेटाउनुभयो र 4-5वटा दाउरा टिपेर आफ्नो क्याम्पमा फर्किनुभयो। ढुङ्गाहरूको बीचमा त्यस दाउराहरूलाई राखी आगो बाली उहाँहरूले चिया पकाउन थाल्नुभयो। त्यसपछि एउटा साह्रै नै अनौठो र अचम्म लाग्दो कुरा भयो। जति जति त्यो दाउरामा आगो सल्किँदै जान्थ्यो, जति जति त्यो दाउरा बल्दै हुन्थ्यो, उति उति नै त्यस चुलोबाट कोही आइमाई रुँदै गरेको जस्तो आवाज आउँथ्यो। मेरो बुबा र बुबाको साथीहरू भने त्यस्तो जङ्गलको ठाउँमा मधुरो गरे कुनै आइमाई रोइरहेको सुन्दा वरिपरि हेर्न थाल्नुभयो, वरिपरि टाउको डुलाउन थाल्नुभयो। कतै कोही आइमाई सङ्कटमा परेर पो रुन थालिन् कि वा कतै हराइन् कि, यस्ता कुराहरू सोच्दै। तर उहाँहरूले कोही पनि देख्नु भएन। दाउरामा बलिरहेको आगो भने समयसँगै दन्किँदै थियो र दन्किएको आगोसँगै त्यस केटीको रोदन पनि बढ्दै थियो। त्यही चुलोबाट आइरहेको त्यो रोदनको आवाज अब भने उहाँहरूलाई प्रष्टै भयो। त्यही चिया बसालेको भाँडोको मुनिबाट आइरहेको छ भनी। बुबा र उहाँको साथीहरू निकै अनौठो मानी उम्लिएको चियालाई निकालेर दाउराको आगो निभाई आगोको गोल र बाँकी रहेको दाउराको चिरपटलाई छुट्टाई मिल्काइदिनु भयो। चिया साथीहरूमाझ बाँडेर पिउँदै गर्दा मेरो बुबा र उहाँको साथीहरू सबैजना बेहोस हुनुभयो। भोलिपल्ट बिहान सबैजनाको एकै साथ होस आयो। रातभरि बसेको टोलीलाई विश्राम गर्न दिन अर्को टोली आइपुगेको रहेछ। अनि त्यो टोलीले भने रात्रि टोली भुसु भुसु निदाएको देख्दा टोलीको अफिसरले गाली गर्दै उठाइरहेका थिए। के भयो तिमीहरूलाई, सुति पो रहेको छौ त भनी गाली गरेको बोलीमा सोद्धा न त मेरो बुबाले नै केही उत्तर दिन सक्नुभयो, न त उहाँको साथीहरूले नै। त्यसपछि मेरो बुबा भने निकै बिरामी पर्नुभयो। अस्पतालमा डाक्टरहरूलाई देखाउँदा पनि केही खराबी देखिएन। उनीहरू केही भन्नै सकेनन्। केही नभएपछि बुबा छुट्टी लिएर घर आई हामीलाई यी सबै भन्नुभयो। हामी राई भएको कारण हामीले बुबालाई नाम चलेको धामी बिजुवाकोमा लग्यौँ र के भएको भनेर सोद्धा त मेरो बुबाले त्यस रात चिया पकाउन भनी खोलाको बगरमा भेटी बाल्नु भएको दाउरा, त्यो त एउटी आत्महत्या गरेर मरेकी 23 वर्षे उमेरकी केटीलाई जलाएको आधा नबलेको दाउरा पो रहेछ त। त्यस्तो दाउरा प्रयोग गरी चिया बनाएको कारण उहाँहरूलाई त्यस आत्मालाई सताएको भन्नुभयो। यताउता गरेर त्यस बिजुवा धामीले उपाय निकाली उपचार गर्नुभयो र बिस्तारै बुबा जाति त हुनुभयो। तर त्यस चिया पकाउँदै गर्दा उहाँले र उहाँको साथीहरूले सुन्नुभएको त्यो रोदन त्यही केटीकै थियो होला। मेरो बुबा त्यस घटना अहिले पनि सम्झिनु हुँदा डराउनुहुन्छ। चौथो श्रोता। मेरो नाम सोनिसा खत्री। खासमा मेरो बुबाको यस्तो अनुभवहरू धेरै छन्। हामीलाई हामी सानो हुँदा धेरै सुनाउनुहुन्थ्यो। तर यो घटना मेरो आफ्नै अनुभवसँग पनि जोडिएको भएकोले लेखेर पठाउन मन लाग्यो। कुरा आजभन्दा 15 वर्ष अघिको। म अहिले 25 वर्षको भएँ। त्यो बेला म 9-10 वर्षकी थिएँ। मेरो बुबा मैजु बहालमा काम गर्नुहुन्थ्यो। बुबा पेसाले ड्राइभर हुनुहुन्थ्यो र उहाँको शिफ्ट कहिले कता त कहिले कता पर्थ्यो। एक रात काम सकाएर लगभग रातिको 1 बजे बुबा गाडी गराजमा राखी चाबहिल गणेशस्थान मन्दिरको बाटो हिँड्दै घर आउँदै हुनुहुन्थ्यो। हामी चाहिँ धुमबाराहीमा बस्थ्यौँ। बुबा खासै नडराउने, शारीरिक व्यायाम गरी आफ्नो शरीर पनि निकै हट्टाकट्टा बनाउनु भएको यस्तो खालको हुनुहुन्थ्यो। त्यस रात बुबा बिस्तारै आफ्नै गतिमा हिँडी चुरोट पिउँदै गीत गुनगुनाउँदै अघि बढ्दै हुनुहुन्थ्यो। गणेश मन्दिर कटिसकेपछि बुबाले पछाडिबाट ओए कुमार भन्दै कसैले बोलाएको आवाज सुन्नुभयो। बुबाको नाम कुमार थियो अनि बुबालाई साह्रै नै अचम्म लागेछ, किनकि रातिको समयमा त्यहाँ बाटोमा कोही पनि थिएनन्। बुबा आफ्नो चलिरहेको पाइला अढाई फर्किएर पछाडि हेर्नुहुँदा 2 जना भर्खरको केटाहरू देख्नुभयो। दुवैले सेतो सर्ट र सेतो प्यान्ट लगाएका थिए। आफूलाई नामले बोलाएको हुनाले बुबाले तपाईहरू को होला, मैले चिनेन त भनी कौतूहलता व्यक्त गर्दै प्रश्न गर्नुभयो।
ती दुई मध्ये एकजना केटाले सानो आवाजमा, कुमार, मलाई तिमीले सरको तानेको चुरोट अति खान मन लाग्यो, मलाई देऊ न भन्यो। पछाडि फर्किउन्जेल हातको चुरोट ठुटो भई सकिसकेको थियो। त्यस्तो राति त्यस्तो अनौठो कुरा गरेको सुन्दा बुबालाई कता कता डर लाग्न थालेछ। अनि अर्को केटोले हाँस्दै, मलाई पनि है भन्यो। बुबालाई केही गर्न वा भन्न मन लागेन। एक्कासी मन मस्तिष्कले त्यहाँबाट निस्की भनेर सुझाव दिन थाले। अनि उहाँ एकदमै आत्तिएर आफ्नो बाटो समय लम्किन थाल्नुभयो। केही पाइला मात्रै अघि बढेपछि बुबा पछाडि फर्की हेर्दा बाटो पुरै सुनसान देख्नुभयो। ती दुई केटाहरू गायब भइसकेछन्। बुबाले घर आएर हामीलाई सुनाउनु भएको थियो। त्यसको 3-4 दिनपछि बुबा फेरि काम सकाएर रातिको 11 बजे त्यही बाटो हिँड्दै घर आउँदै हुनुहुन्थ्यो। बुबालाई फेरि, ओइ कुमार, आज पनि चुरोट नदिने भन्दै पछाडिबाट बोलायो। बुबा डराउँदै पछाडि फर्किनुभयो। फेरि अस्तिको झैँ उही दुई केटाहरू, उही सेतो सर्ट र सेतो प्यान्टमा र अनुहारमा अस्तिकै जस्तो भाव। अनि बुबाले डरको स्वरमा, मसँग चोट छैन त भनेर फर्किन लाग्दा बुबालाई एउटा केटाले बुबाको काँधमा हात राख्दै यस्तो भन्यो, चिन्ता नलिऊ, अबको 15 वर्षमा तिमी पनि हामी जस्तै चुरोट माग्दै हिँड्छौ। त्यसरी काँधैमा हात राखेर त्यस्तो डर लाग्दो कुरा गरेपछि बुबाले डरले खल्तीमा राखेको लाइटर तुरुन्तै निकाली बालिदिनुभयो र लाइटर बल्ने बित्तिकै आफ्नो छेउमा उभिरहेका ती दुई केटाहरू बिलाइ गए। समय बित्दै गयो। त्यसपछि बुबाले ती दुई केटाहरूलाई भने कहिले पनि देख्नु भएन। तर बुबालाई हरेक वर्ष आफ्नो उमेर सकिन लागेको महसुस हुन्थ्यो। सधैँ मलाई तिमीहरूको नाति नातिनी खेलाउन पाउँदिन भनी साह्रै भावुक हुनुहुन्थ्यो। म चाहिँ बुबाको पहिलो छोरी, अनि बुबाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। नभन्दै बुबाको सन् 2020 साल अप्रिलमा निधन भयो। म नेपाल बाहिर बस्छु र कोरोनाको लकडाउनले गर्दा म नेपाल जान पनि पाइनँ। बुबा त्यसरी बित्नु भएको खबर सुन्दा धेरै नै दुःख लागेको थियो। उहाँ बित्नु भएको 6 महिना पछिको कुरा हो। म त्यस बिहान सुतिरहेकी थिएँ। बिहानकै समय थियो क्यारे। मलाई एक्कासी कसैले वा केहीले पो हो घाँटी अठ्याएको झैँ महसुस भयो। हात खुट्टा पुरै प्यारालाइज जस्तै ऐठन परेको झैँ भयो। तर मेरो आँखा भने खुल्लै थियो। मैले मेरो बुबा मेरो अगाडि उभिएको देखेँ। बुबा पहिले भन्दा धेरै मोटो हुनुभएको रहेछ। सेतो सर्ट र सेतो प्यान्ट लगाउनु भएको थियो र बुबाको पुरै शरीर कुनै चम्किलो बत्ती झैँ बलिरहेको थियो। बुबाले मलाई हेरेर भन्नुभयो, छोरी, मलाई प्लिज एउटा चुरोट देन, असाध्यै खान मन लाग्यो। मेरो आँखाले जे देख्यो मैले विश्वास गर्न सकिनँ। सायद 1-2 सेकेन्डको अन्तरालमै होला। मैले बुबाको दुई काँध छेउछाउमा अर्को 2 जना केटाहरू देखेँ। दुवैजना केटा सेतो सर्ट सेतो प्यान्टमा दाँत देखाउँदै मलाई हेरेर हाँसिरहेका थिए। एकैछिनमा बुबाहरू मेरो आँखाबाट ओझेल हुनुभयो। ती दुई केटाको रूप बुबाले हामीलाई सानामा भन्नु हुँदाको जस्तै थियो। जब मलाई अठ्याउन छोड्यो म एकदम रोएँ, आत्तिएँ। सायद बुबाले भन्नुभएको अनुभव, ती भूतहरूले उहाँलाई भनेका कुरा, ती सबै साँच्चै नै थिए झैँ लाग्न थाल्यो। 5औं श्रोता। मेरो नाम आकृति अधिकारी हो। यो घटना पोखराको हेमराज सुइखेतमा घटेको घटना। म 11 वर्षको हुँदा घटेको थियो। मलाई अहिले पनि राम्रोसँग याद छ र अहिले पनि त्यो घटना सम्झिँदा निकै डर लाग्छ। घरमा हजुरआमा, आमा, म अनि बहिनी बस्थ्यौँ। बाबा विदेश जानुभएको थियो। मेरो काका पनि विदेश जानुभएको थियो। काकी चाहिँ सुत्केरी हुनुहुन्थ्यो। त्यही भएर हजुरआमा माथि घरमा सुत्न जानुहुन्थ्यो। घटना घटेको रातको कुरा हो। हाम्रो घरमा भैँसी ब्याएको थियो र आमालाई भने भैँसी बेला बेला दुध दिनै मान्दैन थियो। त्यस्तो बेला हजुरआमा नै आउनु पर्थ्यो। रातिको यस्तै 8:30 बजे मलाई आमाले हजुरआमालाई बोलाएर आइजा भन्नुभयो। म भने राति परेपछि पनि बाहिर यताउति गर्नु परेमा डराउने खालकी थिइनँ।
आमाको पुरानो नोकिया मोबाइलको टर्च लाइट बालेर माथि घर जाँदै थिएँ। मेरी हजुर आमाको आफ्नै आमाको जेठानी पनि हुनुहुन्थ्यो। मैले ठुली आमा भन्थेँ। ठुला हजुरबा बित्नु भएकोले उहाँहरू सेतो कपडा लगाउनुहुन्थ्यो। माथि घर पुग्न 1 मिनेट जतिको दूरीको बाटोमा थिएँ। म 2 बाटोमा पुगेकी थिएँ। एउटा बाटो काकाको घर जान्थ्यो भने अर्को माथि ठुली आमाको घर। एउटा धारा त्यहाँ अहिले पनि छ र त्यहाँ नियाल घारी पनि छ। म 2 बाटोमा पुग्दा एउटा सेतो कपडा लगाएर कोही बसेको देखेँ। ठुली आमा दमको रोगी हुनुहुन्थ्यो। उहाँ आफै हिँड्न सक्नु हुँदैन थियो। सहारा चाहिन्थ्यो। उहाँ कहिले ठुलो छोराकोमा त कहिले माहिलो छोराकोमा बस्नुहुन्थ्यो। मलाई त्यो सेतो कपडा लगाएकी महिला ठुली आमा जस्तो लाग्यो र मैले ठुली आमा भनेर बोलाएँ। तर उत्तरमा भने मैले केही आवाज सुनिनँ। मैले फेरि पनि 2 पटक बोलाएँ। हम हम गरेको आवाज आयो। मैले कता गएर आउनु भएको यति राति भनेर सोधेँ। फेरि पनि हम हम गरेको आवाज मात्रै आयो। मलाई कता कता डर लागेको महसुस भयो। मैले निकै हिम्मत गरेर फेरि पनि त्यही प्रश्न सोधेँ। कता गएर आउनु भएको कि जान लाग्नु भएको ठुली आमा? केही जवाफ नै आएन। हिँड्न नसकेर बस्नु भएको हो भने म आमा वा काकीले बोलाउँछु मैले भने। तर फेरि त्यही झनै डर लाग्दो तरिकाले हम हम गर्दै सास फेरिरहेको आवाज मात्रै आयो। यसपालि त अझ जोडले ठुलो आवाज। म डराएर काकाको घरतिर आत्तिँदै भागेँ र म काकाको घर पुग्दा आमा र काकी सुत्न लाग्नु भएको रहेछ। म 8:30 बजे माथि घर जान हिँडेको 9:30 बजे पो पुगेकी थिएँ। 5 मिनट लाग्ने बाटो त्यस दिन 1.5 घन्टा लागेको थियो। मैले सबै कुरा आमा र काकीलाई भने र काकीलाई मैले ठुली आमा त्यही बाटोमा गाह्रो गरी सास फेर्दै थचक्क बसिरहनु भएको छ भनी त्यही ठाउँमा जाँदा त्यहाँ त कोही पनि थिएन। काकी र म माथि ठुली आमाको घरमा जाँदा ठुली आमा त माहिल्लो ठुलबाबाको घरमा जानुभएको 2 दिन भयो भनेर हामीले बुझ्यौँ। म साह्रै नै आत्तिएँ अनि म र आमा भएर तल गोठमा आयौँ। पछि फर्किने बेलामा आमा एक्लै जानुभयो। त्यस रात म निदाउनै सकिनँ। भोलिपल्टदेखि त म बिरामी भएँ अनि आमाले एकजना पाको हजुरबुबाले बोलाएर फुक्न लगाउँदा उहाँले सातो गएको रहेछ भन्नुभयो। त्यस दिनको केही दिनपछि ठुली आमा बित्नुभयो। ठुली आमा बित्नु भएपछि त म झनै आत्तिन थालेँ। त्यस रात देखेको दृश्य र महसुस गरेको घटना झनै मन मस्तिष्कमा गहिन थाल्यो। त्यस दिनदेखि दिउँसो पनि म त्यो बाटो हिँड्नु परे साह्रै नै डराई हिँड्ने गर्छु। 6औं श्रोता। मेरो नाम अम्बिका हो। मलाई सानोदेखि यस्तो भूत प्रेतहरूका कुराहरू सुन्न रमाइलो लाग्थ्यो। आमाहरू यस विषयमा कुरा गरेको सुन्दा पनि रमाइलो लाग्थ्यो। धेरै त्यस्ता कुराहरू पनि सुनिसकेकी थिएँ भूत प्रेत बोक्सीहरूको। तर आफैले अनुभव चाहिँ गरेकी थिइनँ। 6 वर्ष अगाडिको कुरा हो। त्यतिखेर म 10 कक्षामा पढ्थेँ। त्यो समयमा हाम्रो पुरानो घर भत्काइएर नयाँ बनाउन लागिएको थियो। त्यसैले हामी छिमेकीको घरमा एउटा कोठामा सरेका थियौँ। घरमा हामी 4 जना थियौँ। दिदी, आमा, बुबा र म। म आमासँग सुत्थेँ अनि बुबा चाहिँ त्यही कोठामा अर्को पलङमा सुत्नुहुन्थ्यो। दिदी चाहिँ दिदीको साथीकोमा सुत्न जानुहुन्थ्यो। दिनहरू बित्दै थिए। बितिरहेका दिनसँगै हाम्रो नयाँ घर पनि बन्दै थियो। भूत चढ्ने कुरा त पहिले सुन्दै मात्रै आएकी थिएँ, तर अनुभव भने गरेकी थिइनँ। अचानक एक दिन यस्तै बिहान सबेरै 5:30 बजेतिर म त्यही कोठामै आमासँग निदाइरहेकी थिएँ अनि अर्को पलङमा बुबा पनि निदाइरहनु भएको थियो। एक्कासी मेरी आमा निन्द्रामै हाँस्न थाल्नुभयो। मैले सोचेँ कि गहिरो निन्द्रामा सपनाभित्रै हाँसिरहनु भएको छ होला अनि साँच्चैमा पनि हाँस्न थाल्नु भएको। त्यही भएर मैले बोलाएँ, आमा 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 भनेर। आमा, तर आमाले केही उत्तर दिनु भएन। एक्कासी हाँस्ने फेरि निदाउने, एक्कासी हाँस्ने फेरि निदाउने। उहाँ ठ्याक्कै यस्तो मात्रै हुनुहुँदै थियो। मलाई एकदमै डर लाग्न थाल्यो।
त्यसैले मैले मेरो बुबालाई उठाएँ। बुबा पनि गहिरो निन्द्रामै हुनुहुन्थ्यो। त्यही भएर त उहाँले आमा हाँस्नु भएको सुन्नु भएन र उठ्नु भएन। बुबालाई मैले उठाएपछि उहाँ उठ्नुभयो अनि बुबाले पनि आमालाई बोलाउनु भयो। तर अझ त्यस्तै, आमाले केही प्रतिक्रिया नै दिनु भएन। मैले फेरि आमा आमा भनी उहाँलाई बोलाएँ। एक्कासी मेरी आमा ठुलो आवाजले कराउनु भयो, को हो तेरो आमा? म तेरो आमा होइन। मलाई पिटौला झैँ गर्नुभयो। फेरि सुत्ने अनि फेरि हाँस्ने, यस्तै नै हुन थाल्यो। आमाले त्यस्तो व्यवहार कहिल्यै गर्नुभएको थिएन। अझ त्यस्तो डर लाग्दो स्वरमा कहिल्यै मसँग बोल्नु भएको थिएन। म डर लागेर रुन थालेँ। म अचम्म भएर बुबा नजिक गएँ अनि रुँदै बसेँ। आमाले ठुलो ठुलो स्वरमा हाँसेको, त्यसरी कराएको अनि म रोएको यो सबै सुनेर होला हाम्रो छिमेकी हाम्रो कोठामा ढकढकाउन थाल्नुभयो। अनि बुबा ढोकामा गई ढोका खोली यस्तो यस्तो भयो भनेर भन्नुभयो। छिमेकी काकी भित्र आई उहाँले पनि आमालाई बोलाउनु भयो। छिमेकी काकीले बोलाउँदा भने आमाले केही बोल्नु भएन। चुप लागेर आँखा चिम्लिएर सुती बस्नु नै भयो। त्यो देखेपछि छिमेकी काकीले मलाई एकचोटि फेरि आमालाई आवाज देऊ त भन्नुभयो। आमा, मैले फेरि आमा आमा भनेर बोलाएँ। आमा, अनि बुबाले पनि मेरी आमाको नाम लिएर उहाँलाई बोलाउनु भयो। त्यसरी मैले र बुबाले बोलाउने बित्तिकै आमा त झुरुक्क उठेर म तेरो आमा होइन, म तेरो बुढी पनि होइन भनेर कराउन थाल्नुभयो। तर आमाले उहाँको आँखा भने बन्दै राखी ती सब बोल्दै हुनुहुन्थ्यो। यस्तो देखेर छिमेकी काकी पनि आत्तिँदै डराउँदै उहाँले तुरुन्तै हाम्रो टोलमा रहेको यस्तै तन्त्र मन्त्र जान्ने बुढी आमैलाई बोलाएर लिएर आउनुभयो। उहाँले मन्त्र पढ्नुभयो अनि जल छर्किदिनुभयो र फूल राखिदिनुभयो। त्यस बुढी आमाले ती सब गर्नु भएपछि मेरी आमाको एकैछिनमा होस आयो। आमाको होस आएपछि त्यस बुढी आमैले आमालाई केही प्रश्नहरू गर्नुभयो। तर आमालाई त आफू त्यसरी बडबडाएको, हाँसेको अनि आफूले बोलेका शब्दहरू र गरेका व्यवहारको बारेमा केही अत्तो पत्तो नै रहेनछ। अनि त्यस बुढी आमैले हामीलाई भन्नुभयो, तिमीहरू यसरी अब नबस, कालो जादु लागेको हो, अरू जान्ने ठाउँमा देखाउन गइहाल। त्यसपछि सोही दिन आमा र छिमेकी काकी एकजना शक्तिशाली जान्नेकोमा जानुभयो। त्यहाँ गएर थाहा भयो कि हाम्रो आफ्नै कोही मान्छेले हाम्रो घर बनाउँदै गरेको सहन नसकेर आमालाई बिगार गरिदिएको पो रहेछ। पुतली बनाएर बिगारेको र पुतली बनाएर गाडेको भन्नुभयो। यो भन्दा अलिकति ढिलो भएको भए मेरी आमा 100% पागल हुनुहुन्थ्यो रे। अहिले 6 वर्ष भइसक्दा पनि त्यो घटना सम्झियो भने जिउ नै सिरिङ्ग हुन थाल्छ र डर लाग्न थाल्छ। अब मैले भन्न गइरहेकी घटना चाहिँ मलाई निकै भावुक बनाउने खालको लाग्छ र यो भने हत्तपत्त सबैलाई विश्वास नलाग्न पनि सक्छ। तपाईहरूले सुन्नु भएकै छ होला गार्डियन एन्जल भनेर। 2 वर्ष अगाडिको कुरा हो। मेरो बुबा बित्नु भएको केही दिन भएको थियो। बुबा बित्नु भएदेखि म एक्लै हुँदा पनि कहिल्यै एक्लै महसुस नै भएन। एक्लै बस्दा पनि कोही मसँगै छ यस्तो खालको लागि नै रहन्थ्यो। भन्छन् नि, मान्छे मर्छन् तर आत्मा कहिल्यै मर्दैन भनेर। अहिले चाहिँ यो कुरामा विश्वास लाग्छ। बुबा बित्नु भएको केही दिनदेखि घरमा आवाज आउन सुरु भएको थियो। कहिले भर्याङबाट माथि उक्लिँदै गरेको जस्तो, त कहिले भान्सा कोठामा भाँडाकुँडाहरू चलाएको जस्तो, कहिले त मेरै बुबाले जसरी सास फेरेको जस्तो आवाज। सुरुमा त डर लागेको थियो। आमालाई भन्दा तँलाई मात्र भएको हो, तैँले धेरै सोचेर यस्तो लागेको भन्नुहुन्थ्यो। अचम्मको कुरा त के थियो भने ती आवाजहरू कसैले केही सुन्दैन थिए मैले बाहेक। त्यसैले विश्वास गरून् पनि त कसरी। तर यही कुरा मैले मामा घरकी हजुर आमालाई सुनाउँदा भने उहाँलाई यस्तै हुन्छ भनेर भन्नुभयो। उहाँले भन्नुभयो कि मान्छे पो मर्छ, शरीर पो जान्छ, तर आत्मा कहिले नै जाँदैन, हामीसँगै हुन्छ। यो कुरा सुनेर मलाई एकदम डर लागेको थियो।
तर हजुर आमाले नडराओ भनी आश्वासन दिलाउनु भयो। तेरै लागि वरपर बस्नु भएको होला, किनभने माया त हो, जिउँदो होस् वा मरेपछि माया त माया नै हो। मान्छे मरे पनि माया मर्दैन। तँलाई पो थाहा छ तेरो बुबा बितिसक्नु भयो भनेर, तर मरेको मान्छेलाई थाहा हुँदैन, समय लाग्छ। त्यसैले उनीहरू आउँछन् जान्छन्, तर केही हुँदैन। तेरै बुबा हो, नडरा। तेरै माया लागेर तँलाई भेट्न आएको हो। तेरो दिदीको पो बिहे भइसक्यो, काम गर्छिन्, आफ्नै जिन्दगी जिउन अब सक्छिन्। तँ त पढ्दैछेस्, आफ्नै भरमा बस्न सक्दिनस्, धेरै गर्न बाँकी छ नि तैँले। त्यसैले पनि के गर्छ, कसरी गर्छ, कतै तँ नराम्रो बाटोमा लाग्छेस् कि भनेर पनि आउँछ नि। यसमा डराउनु पर्ने कुरै छैन। जसलाई धेरै माया गर्छ मरेर गइसके पनि त्यस्तो मान्छेको आत्मा भने आफन्तको वरिपरि नै रहिरहन्छन् नि नानी। यो कुरा सुनेपछि म डराउन छाडे। हजुर आमाले भन्नुभएको कुरालाई भित्र मनदेखि लिएँ। आफ्नो वरिपरि कोही छ जस्तो महसुस भयो कि बुबालाई खुसी हुँदै सम्झिन्थे। दिनहरू यसरी नै बित्दै थिए। बुबा बित्नु भएपछि म उहाँको कोठामा एक्लै सुत्न थालेकी थिएँ। हजुर आमासँगको संवादपछि अब त डर लाग्दैन थियो। एक रातको कुरा हो, म सुतिरहेकी थिएँ। अचानक मलाई कसैले घाँटी थिचेको जस्तो अनुभव भयो। बोल्न खोज्दा आवाज पनि निकाल्न सकिरहेकी थिइनँ, न चल्न खोज्दा हलचल नै गर्न सकिरहेकी थिएँ। मेरो घाँटी यसरी कसैले न्याकिरहेको थियो कि मलाई लागिरहेको थियो त्यही क्षण मेरो यस धरतीमा अन्तिम क्षण हो भनी। आँखा पनि खोल्न सकिरहेकी थिएन र बल गर्दा जसो तसो आँखा भने खोल्न सके। आँखा खोल्दा एउटा एकदमै कालो मान्छे देखेँ। त्यो कालो मान्छे मेरो जिउमाथि चढेर मलाई नै त्यसको ठुला ठुला आँखाले एक टकले हेरी घाँटी न्याक्दै थियो। म आत्तिएँ र एकदम डराएर पसिना पसिना भइसकेकी थिएँ। मलाई सास फेर्न साह्रै गाह्रो हुन थालिसकेको थियो। म एकदमै पीडामा थिएँ। पीडाको कारण म आँखा चिम्लिएर झनै आत्तिरहेकी थिएँ। त्यही बेला मैले मेरो बुबालाई सम्झिएँ। आँखा खोलेर त्यस डरलाग्दो कालो छायालाई हेर्दै बुबालाई सम्झि नै रहेँ। मेरो छेउमा एक्कासी एकदम छोटो समयको लागि मेरो बुबा देखा पर्नुभयो। बुबा त्यसरी देखा पर्नु हुने बित्तिकै मेरो आँखा उहाँतिरै गइहाल्यो। मुस्कुराउँदै मलाई हेरिरहनु भएको मेरो बुबा, मैले उहाँलाई त्यसरी देखेपछि मेरो थिचिरहेको घाँटीलाई एक्कासी आराम मिल्यो। म माथि बसिरहेको त्यस डरलाग्दो कालो छाया त मैले बुबालाई देख्ने बित्तिकै हराइसकेको रहेछ। बुबातर्फ रहेको आँखालाई मैले घुमाएर अघिनसम्म मेरो माथि बसिरहेको कालो छायालाई हेर्न खोजेँ, तर त्यस कालो छायालाई देखिनँ। अनि पुनः बुबापट्टि नै मेरो आँखाहरू घुम्न थाले, तर उहाँ पनि बिलाइजानु भइसकेको थियो। म जुरुक्क उठेँ, कोठा वरिपरि हेर्न थालेँ। साह्रै नै भावुक भएँ। आफूलाई सम्हाल्न नसकी धेरै रोएँ। रातभरि रोएर नै बित्यो। बल्ल हजुर आमाले भन्नुभएको कुरामा विश्वास लाग्यो कि मरेर गएपछि पनि आत्मा रहिरहन्छ र माया गर्ने मान्छेलाई सदैव रक्षा गरिबस्छ। मेरो बुबा, मेरो गार्डियन एन्जल।